ติมโรมายานีกายชามุตไตนีทิกายชาดาสยามาจุนMan mandir ma sa jau chu da sa yau la jo na la e to yar chu jan di na lai au hai chi tai li na la jir bi jir bi cha cha अग्रज गायिका कृष्ण परियारले गाउनु भएको निकै मिठो भाकालाई आदरणीय दिदी तुलसी घरती मगरको आवाजबाट कार्यक्रम दोहोरी जमघटलाई श्री गणेश गर्यौँ। तपाईँलाई हार्दिक स्वागत छ। आइसकेको छु म तपाईँकै हरपल हरछिनको सहयात्री मानसिंह खड्का। कार्यक्रम दोहोरी जमघट आउने गर्दछ मानसिंह खड्का अफिसियल युट्युब च्यानलबाट, त्यस्तै रेडियो सानुभेरी पश्चिम रुकुमबाट, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीबाट, त्यस्तै लुम्बिनी टेलिभिजन बुटोलबाट अनि मुकुन्द सेन टेलिभिजनबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला र छोटो समय दिनुहोस्, किनकि आज तपाईँले दिएको समय खेर जाने छैन, सङ्गीतमै रहनेछ। किन भन्दा तपाईँले रुचाउनु भएको लोकप्रिय गायिका आतनौकी चेली प्यारी बहिनी आशा विषय आउनुभएको छ, त्यसैले माया गर्ने जतिले प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। यो जानकारी गराउन चाहन्छु आज आशा विषयलाई आवाजमा साथ दिनुको लागि उनै तपाईँले धेरै रुचाउनु भयो कि गायिका तुलसी घरती मगर हुनुहुन्छ, विष्णु थापा हुनुहुन्छ अनि शारदा गुरुङ हुनुहुन्छ, सनमपुन हुनुहुन्छ अनि धनमा नेपाललाई तपाईँले देखिरहनु भएको छ, म्याउसुली खै भनेर सोधिरहनुहुन्छ कमेन्ट्समा, आइसक्नु भएको छ, छेउमा बस्नु भएको छ, है त देख्नुभयो चिन्नुभयो नि, के छ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला अनि सुरक्षित रहनुहोला। आज चाहिँ आशासँग म आफै दोहोरी गाउने कोसिस गर्नेछु। मलाई आवाजमा साथ दिनुको लागि दिपराज खत्री, हाम्रो जाजर कुटी मित्र हुनुहुन्छ, देवराज थापा हुनुहुन्छ, अनि यता मुस्कान मगर मुसुमुसु मन्द मुस्कान छोड्दै बस्नु भएको छ भने प्यारो भाइ सुर्खेतबाट मदन रेग्मी हुनुहुन्छ, बहु प्रतिभाको धनी हुनुहुन्छ, उसको प्रतिभा केही समयपछि तपाईँले हेर्नुहुनेछ। खतरा कलाकार हुनुहुन्छ, उदयमान कलाकार मदनलाई हार्दिक स्वागत गर्दै आज हामीलाई दोहोरी गाउने बेला वादी वादनमा रहेर दरिलो साथ दिनुको लागि सदा जस्तै तम तयारी अवस्थामा बस्नु भएको छ सारङ्गीमा आदरणीय दाजु हेमराज गन्धर्व हुनुहुन्छ। हार्मोनियममा कार्यक्रम दोहोरी जमघटको अत्यन्तै प्रिय कलाकार गेम थापा मगर हुनुहुन्छ, त्यस्तै बाँसुरीमा तपाईँले बारम्बार कमेन्ट्समा कति राम्रो मान्छे कति राम्रो मान्छे अत्यन्तै मन पऱ्यो भन्नुहुन्छ नि, हो त्यही मान्छे हुनुहुन्छ आज पनि करण परियार। हेर्नुहोस् त मुसुक्क हाँस्नु भएको छ, ज्यानमार हाँसो छ यहाँको। त्यस्तै जोर मादलमा एकदमै ओहो को भन्दा के कम भनेर एकदम कसेर बस्नु भएको छ, आज मेरो पोसाक डिफ्रेन्ट भएको छ नरिसाउनु भन्दै हुनुहुन्थ्यो कुमार लाम्छाने मादले भाइ।
एकदमै यहाँले मादल ठोक्नुभयो भने भुइँचालै जान्छ। त्यस्तै धेरै समय अगाडिबाट मैले मान्दै आएको एकदमै फलो गर्दै आएको अग्रज कलाकार हुनुहुन्छ ईश्वर प्रसाद भूषाल मादले दाई, यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै बहुप्रतिभाको धनी, उहाँ अहिले ढोलकमा बस्नुभए तापनि उहाँले हरेक बाजाहरू बजाउनुहुन्छ, दीपक समीप हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै अक्ट्रोप्याटमा एकदमै अगाडि अरू कलाकारलाई पछाडि राखेर आफू अगाडि बस्नुभएको छ, शानदार तरिकाले बस्नुभएको छ प्रीतम थापा मगर, हार्दिक स्वागत गर्दै हामी यति बेला खेम सेन्चुरीको सङ्गीत अनि नेत्र रियालको शब्दमा रहेको निकै मिठो भाका दसैँला जोडौँला शोभाकालाई साभार गर्दै दोहोरी सुरुवात गर्छौँ। दोहोरीलाई नजिकबाट निहाल्नुको लागि हरेक गीतहरूमा तपाईँले देखिरहेको अनुहार आदरणीय दिदी गोमाने उपाने हुनुहुन्छ, त्यस्तै सरस्वती सुवेदी हुनुहुन्छ अनि विमला घिमिरे, त्यस्तै सरिता तामाङ दिदी हुनुहुन्छ। हार्दिक स्वागत गर्दै दोहोरी सुरुवात गर्छौँ, कतै नजानुहोस् है त। Oh, no.
छैन किन जोडी मिल्दैन दासै औला जोडौला केही छल्का पाट छैन Hey.
चाल छैन को के भन्ला बाल छैन दसैँ आउला जोडा Bye.
छ दसैँ आउला जोडमा Oh,
मध्ये पान दसैँ आउला जोडा गर्ने वाला हैन मन तुम्र पान र मध्ये पान दसैँ आउला जोडा बजाउँछु मन मन्दिर
मा सजाउँछु दसैँ आउँला झोला अब बाजा बजाउँछु मन मन्दिरमा सजाउँछु दसैँ आउँला झोला मन परे कि माछे त्यसै छोडा पर्सियाम दसैँ आउँला झोला आलु खाम कि फर्सी खाम भोली आम कि पर्सियाम दसैँ आउँला झोला मन परे कि माछे हौ त्यसै ¡Gracias!
तिमी सँगै जान्छु माघमा आऊ हे कान्छु चिरबिर चिरबिर चाँचा र मन परेको फुल टिप्न सजिलो पकाछ र पक्कै पनि कठोर मेहनतका साथ एउटा गुलाबको फुल टिप्न सफल भएको एउटा यात्री धेरै धन्यवाद छ मलाई दोहोरी कस्तो लाग्यो तपाईँलाई जस्ताको त्यस्तै सही प्रतिक्रिया दिन भने नबिर्सिनु होला प्रत्यक्ष मात्रामा तपाईँको सल्लाह सुझाव छ भने 98482073 86 मा पनि सिधै सल्लाह सुझाव दिन सक्नुहुनेछ यो जानकारी तपाईँलाई गराउँदै कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला युट्युबबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा प्रतिक्रिया छोड्न सक्नुहुन्छ रेडियोबाट सुन्दै हुनुहुन्छ टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले मानसिंह खड्का अफिसियल युट्युब च्यानललाई सर्च गर्नुभयो भने जति बेला पनि हेर्न सक्नुहुनेछ यो जानकारी तपाईँलाई छोड्दै धेरै धन्यवाद छ किनकि यतिन्जेल तपाईँले हामीलाई यत्रो समय दिनुभयो हामीसँगै साङ्गीतिक सहयात्रा गर्नुभयो त्यसको लागि भन्दै अनि बाध्यवादनमा पनि हामीलाई साथ दिनुभयो उहाँहरूलाई धन्यवाद छँदैछ धन्यवाद दिनैपर्छ छायाङ्कनमा खटिरहनुहुने आदरणीय व्यक्तित्व ताराकान्त विश्वकर्मा पदम लुहागुन अनि लक्ष्मण लुहागुनको सिङ्गर टोलीलाई रेडियो अनि टेलिभिजनका सहकर्मीलाई पनि उत्तिकै धन्यवाद भन्दै धन्यवाद दिनैपर्छ व्यस्तताको बावजुद पनि दोहोरी जमघटलाई यो अमूल्य समय छुट्याउनु भएको छ त्यसको लागि प्यारी बहिनी आशा बेसीलाई गीतबाट आमा छोरा जस्तो देखियो भनेर उहाँले प्रसङ्ग उठाउनु भएको थियो उमेरले मभन्दा सानी हुनुहुन्छ म बहिनी भन्न रुचाउँछु अन्यथा नलिनुहोला यो जानकारी गराउँछु आवाजमा आवाज मिलाएर दरिलो साथ दिनुहुने सम्पूर्ण गायक गायिकाहरूलाई पनि धेरै धन्यवाद गोमाने उपानेको टोली अगाडि बसिरहनु भएको छ अझै यो बसाइलाई सङ्गीतमय बनाउनुको लागि उहाँहरूलाई पनि धन्यवाद भन्दै आगामी श्रृङ्खलामा तपाईँसँग भेटघाट त हुने नै छ त्यतिन्जेलसम्मको लागि तपाईँकै नजिकको मित्र म मानसिंह सम्पूर्ण कलाकार सँगसँगै छुटिन्छु हवस् त नमस्कार